ओके okay, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई म डिआर काफले ब्राइटर नलेजमा का का आज पनि म तपाईँहरूलाई महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर सामान्यका लिएर उपस्थित भएको छु केही समसामयिक सहितका वस्तुगत प्रश्नोत्तर आउनु सुरु गरौँ आजको एपिसोड विक्रमसम्म दुई हजार सतहत्तर पुष अठाइसमा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडीहरू को हुन् विक्रम सम्म दुई हजार सतहत्तर पुष अठाइसमा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडीको हुन् सैजे बापू पुरुषतर्फ मन्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह सम्झनुहोला पुरुषतर्फ मण्डेकाजी मन्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह त्यसै गरी पल्सर स्पोर्ट अवार्ड दुई हजार छिहत्तर अन्तर्गत गौरीका सिमह र मण्डेगाजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका हुन् अथवा जानकारी पनि तपाईँले यहाँनिर पज गरेर पढ्न सक्नुहुनेछ अवार्ड अन्तर्गतका तेकन्दका प्रमुख प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक त्यसै महिला राष्ट्रिय भलिबल भाल टोली भनेर बनिएको छ टिम अफ दियर दुई हजार छिहत्तरको क्षेत्र घोषित भएका हुन् त्यस्तै तेक्वान्डुकी आयासा साक्य र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ वर्षको स्पेसल अवार्डबाट सम्मानित भएका हुन् भने पारा क्रिकेट टोलीका कप्तान दिगम सिंह चेम्जोङ पारा एथलेटिक्स अवार्डबाट सम्मानित भएका भनेर बुझ्नुहोला ओके थप जानकारी पज गरेर पढ्न र सुन्न सक्नुहुनेछ टेबल टेनिसका पूर्व महिला खेलाडीद्वय सिज सिजरन शाह र गीता छेत्रीलाई पल्सर लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको भनेर बुझ्नु होला त्यसै गरी पिपुल्स चोइस उपाधि भलिबलकी भल कप्तान अरूणा शाहीले भएको थियो भने गल्पाको सुवास श्रेष्ठ उत्कृष्ट युवा खेलाडी घोषित भएका थिए यो थप जानकारी पनि मैले तपाईँको लागि पस्केँ अर्को प्रश्न दोस्रो पटक महाअभियोग सामना गर्ने राइट दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपतिको हुन् साथीहरू दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हुन् निकै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समसामयिक प्रश्न हो सन् दुई हजार बिस जनवरी सातमा ट्रम्प समर्थकहरूले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मच्याएका थिए अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिएको सुदिन हि ट्रम्पले आफ्नो समर्थकहरूलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागेको छ ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारवाहीमा पनि सातजनाको ज्यान समेत गएको थियो अर्को प्रश्न राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्दछ राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्दछ सैज बाफ हो बाग्लुङ राइट बाग्लुङमा पर्दछ जुन एक सय सैँतिस किलोमिटर छ नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो सैज बाफो विक्रमसन दुई हजार सत्ताइस पुष छब्बिस भनेर बुझ्नुहोला दुई हजार सत्ताइस पुष छब्बिस जसको सइजबाफ हो थप जानकारी पज गरेर पढ्नु हुन अनुरोध गरेँ अर्को प्रश्न विक्रमसम्म दुई हजार सतहत्तर माघ एकमा मनाइएको राष्ट्रिय योग दिवसको ना रा दिवस ना रा रा, रा। नारा के थियो अस्ति भर्खरैको समसामयिक प्रश्न हो यो दुई हजार सतहत्तर माघ एकमा मनाइएको राष्ट्रिय योग दिवसको नारा के थियो भन्दा गरौँ योग डटेर कोभिड जान्छ हटेर ओके यसको नारा रहेको थियो गरौँ योग डटेर कोभिड जान्छ हटेर अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ सही जवाफ हो जनवरी छब्बिस एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन्सिज को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो एसोसिएसन्स अफ नेसनल नम्बरिङ एजेन्सी को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो सही सहीज हो सन् दुई हजार सोह्र जुन तेइस दुई हजार सोह्र जुन तेइसमा गरेको हो अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको भनेर बुझ्नुहोला मुख्य कार्यालय चाहिँ जर्मनीमा रहिआएको छ भारतले कोरोना विरुद्धको खोप अभियान कहिलेदेखि सुरु गर्यो भारतले कोरोना विरुद्धको खोप अभियान कहिलेदेखि सुरु गर्यो सही जवाफ हो सन् दुई हजार एक्काइस जनवरी सोह्र दुई हजार एक्काइस जनवरी सोह्र यसको सही जवाफ हो विश्वकै ठुलो खोप अभियानका रूपमा लिएको सो अभियानको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको थियो यस कार्यको उद्देश्य एक अर्ब तिस करोडभन्दा बढी मानिसलाई कोरोना भाइरस विरुद्धको खोप दिनु रहेको थियो सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ सैज बापु पच्चिसदेखि चालिस किलोमिटर सैज बापु पच्चिसदेखि चालिस किलोमिटरसम्म रहेको हुन्छ आइयुसिएनले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा विभाजन गरेको छ आइयुसिएनले लोप र दुर्ब दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा विभाजन गरेको छ पाँच भागमा विलोप सङ्कटापन्न अति संवेदनशील दुर्लभ र समस्त अर्को प्रश्न साइटिस स्थापनाको मुख्य उद्देश्य के हो साइटिस स्थापनाको मुख्य उद्देश्य के हो दुर्लभ जीव जन्तु तथा पशु पक्षीहरूको संरक्षण अर्को प्रश्न हिउँदे याममा पहिलोपटक माउन्ट के टूको सफल आरोहण गरी किर्तिमान राख्ने पहिलो टोली कुन हो हिउँदे याममा पनि पहिलोपटक माउन्ट के टूको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली चाहिँ नेपाली टोली आ, हो जुन सन् दुई हजार एक्काइस जनवरी सोह्रमा सेभेन सिटर ट्रेकिङका छाङदावा शेर्पा नेतृत्वको टोली माउन्ट केटीको चुचुरोमा पुगेको थियो केटु हिमालको उचाइ पनि सम्झिहालौँ यहाँनिर आठ हजार छ सय एघार मिटर रहेको छ भने केटु हिमाल आरोहणलाई निकै कठिन तथा खतरनाक आरोहणका रूपमा लिने गरिन्छ नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हातात्मै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो सरकारले नागरिक एपको सुरुवात कहिले गरेको हो विक्रम सम्बत दुई हजार सतहत्तर माघ दुई गते राइट माघ दुई गते यसको सही जाप हो थप जानकारी पज गरेर पढ्नु हुन पनि म अनुरोध गरेँ यसरी पज गरेर पढिदिनु हुनेछ भन्ने विश्वास गरेको छु राइट ओके पज गरेर होला ओके अर्को प्रश्न सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ दुई सन् दुई सम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले गरियो ओके सम्झनु होला नेपाल पासपोर्ट एपको शुभारम्भ विक्रमसम्ब दुई हजार त्रिहत्तर पुष उन्नाइस गते भनेर बुझ्नुहोला हाल स्वास्थ्य बिमा लागु गर्ने जिल्ला कति पुगेका छन् यो तथ्याङ्क भनेको दुई हजार सतहत्तर र माघ महिनासम्मको तथ्याङ्क हो हाल स्वास्थ्य बिमा लागु गर्ने जिल्ला चौसठी पुगेका छन् चौसठ जिल्ला भनेको लमजुङ हो साथीहरू लमजुङमा दुई हजार सतहत्तर माघ दुई गतिदेखि स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको हो अब तेह्र जिल्लामा विस्तार हुन बाँकी रहेको छ भने आउँदो आर्थिक वर्षमा नेपालका सतहत्तरवटे जिल्लामा यो कार्यक्रम लागू गरिने योजना समेत रहेको छ बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो सैजी बाबु मालिका गाउँपालिका गुल्मी राइट बाल तथा मातृ मृत्युदर कम गर्ने साथ शून्य होम डेलिभरी गर्ने चाहिँ स्थानीय तह भनेको मालिका गाउँपालिका जुन गुल्मीमा पर्दछ गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको छ नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय पचहत्तर साल असौज पाँच गते भएको हो दुई हजार पचहत्तर असौज पाँच सरकारले नेपालका कति जातिलाई अल्पसङ्ख्यक जातिका रूपमा वर्गीकरण गरेको छ ओके अल्पसङ्ख्यक भनेर अन्ठाउन्न जाति यो चौहत्तर वैशाख आठको तथ्याङ्क हो राइट अन्ठाउन्न जाति भनेर बुझ्नुहोला पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ पक्कै पनि परिभ्रमण भनेर भनिन्छ साथीहरू कृपया कमेन्ट लेखेर प्रतिक्रिया छाड्न चाहिँ नबिर्सन होला थप जानकारी पृथ्वीले तेइस घन्टा छप्पन्न मिनट चार पोइन्ट शून्य नौ सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्ने गर्दछ साधु सन्तले बोल्ने अग्निलाई के भनिन्छ साधु सन्तले बोल्ने अग्निलाई के भनिन्छ भन्दा धुनी भनेर भनिन्छ राइट धुनी प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णयान कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् शैजी बापु अवधि अवधि यसको शैज बापू व्यापार घाटा भन्नाले के बुझिन्छ निर्यात व्यापारभन्दा आयात व्यापार बढी हुने निर्यातभन्दा आयात बढी भयो भने त्यसलाई व्यापार घाटा भनेर बुझिन्छ हिम नदीले बगाएर ल्याएको हिमोड ढुङ्गा माटा माटो बालुवा झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ सैजे बापू हिमोड ताल ओके हिमले लिया बगाएर ल्याएका वस्तुहरूले चाहिँ पानीलाई रोकेर नदीलाई रोकेर बनेको ताल हिमोड ताल हो तराई मधेसका जिल्ला जोड्ने बहुप्रतिष्ठित राष्ट्रिय गौरवको हुलाकी राज हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको हो शैजीबु आर्थिक वर्ष दुई हजार पैँसठी छैसठीमा सुरु भएको हो पढ्नुहोला पज गरेर राइट रा, पज गरेर रा, होला म हार्दिकतापूर्वक अनुरोध गर्छु यहाँहरूलाई यो थप जानकारी मात्र हो ओके प्रश्नमै लाग्छु म यहाँनिर बडघर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ बडघर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ शैजीव आफू थारू बाग्लुङको राम रेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल स्पान झुलुङ्गे पुलको लम्बाइ कति छ बाग्लुङको राम रेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल स्पान झुलुङ्गे पुलको लम्बाइ कति छ सइज बापो पाँच सय सडसठी सर मिटर पाँच सय सडसठी मिटरको सैज बापु कुन पर्वत क्षेत्रलाई मोटार पर्वत क्षेत्र भनिन्छ कुन पर्वत क्षेत्रलाई मुर्धार पर्वत भनिन्छ पर भन्दा महाभारत पर्वत ओके महाभारत पर्वत जसको सैजी बापू ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो ग्रीष्ममा समुद्रबाट जमिन र हिउँदमा जमिनबाट समुद्र बहने वायु चाहिँ मनसुनी वायु हो मनसुनी वायु कति प्रकारको हुन्छ सैजी बापु दुई प्रकारको ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने को हुन् सैज बापू श्रीपाँच त्रिभुवन तत्कालीन श्रीपाँ त्रिभुवनले चाहिँ सबैभन्दा लामो समय शासन गरेका थिए साथीहरू तपाईँको लागि मैले सामग्री जोड्ने प्रयास गर्ने मैले गोर्खापत्र ज्ञान सागरबाट यो सामग्री सभार गरेको थिएँ सो तपाईँको लागि पनि कस्ता सामग्री पस्ँदा बेटर हुन्छ सो हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला ब्राइटर नलेजसँगै रहने प्रयास होला थ्याङ्क यू भेरी मच मचु इस इज अल द बेस्ट भन्छु तपाईँ समुदालाई अघि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु अर्को एपिसोडमा हामी पक्कै पनि आउनेछौँ ओके एउटा प्रश्न राख्छु सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुहोला नेपालमा सर्वप्रथम राइट नेपालमा सर्वप्रथम एसएलसी बोर्डको स्थापना कहिले भएको सैजे बाफ लिएर कमेन्ट गर्नुहोला राइट सो अल द बेस्ट भन्दै अर्को एपिसोडमा हामी भेट्छौँ अहिले छुट्यौँ नमस्ते